तपाईले के आधारमा तपाईको नेपालको हिन्दू राष्ट्रलाई खारेज गर्नुभयो? के तपाईले जनमत सङ्ग्रह गर्नुभयो? जनमत सङ्ग्रह गर्नु भएन। के तपाईले सडकमा आन्दोलन गरेर हिन्दू राष्ट्र फालेको हो? 2063 सालको आन्दोलनमा तपाईको 12 बुँदे सम्झौतामा कहाँनिर लेखेको छ कि हिन्दू राष्ट्र खारेज गर्नुपर्छ भनेर? त्यो कहीँ पनि लेखेको छैन। जति जनसङ्ख्या नेपालको छ त्यसको झन्डै 81% हिन्दूहरू छ। झन्डै वैदिक सनातनको कुरा गर्ने हो भने 92-93% वैदिक सनातन छौँ। तर विदेशीको डलर खाएर धर्ममा राजनीति गर्नु हुँदैन भन्छन्। हामी धर्ममा राजनीतिकमा धर्म गर्छौँ, राजनीतिकमा पाप गर्दैनौँ। हामी धार्मिक राजनीति गर्छौँ र वैदिक सनातन सहितको हिन्दू राष्ट्र चाहिन्छ। यो हाम्रो अस्तित्वको लडाइँ हो भनेर हामी अगाडि बढ्न चाहन्छौँ। बाबुरामजी बन्दुक बोकेर जङ्गलमा गएर जनजातीय छोराले पुलिस आर्मीको ठुलो पद पाएनन् भनेर भाषण गर्दै गर्दा हाम्रै पार्टीका अहिले माननीय सदस्य दुर्गबहादुर प्रधान नेपाल प्रहरीको आइसी हुनुहुन्थ्यो। यो कुरा याद राख्नु, यी छुट्टा कुरा। र अर्को कुरा, बाबुरामजीले बेला बेला भन्दै गर्नुहुँदो रहेछ, म त राजाका पालामा त स्कुलै थिएन भन्नुभएछ। राजाका पालामा स्कुल हुँदैन हो भने 2026 सालमा तपाईँले गोर्खाबाट भोट रस कसरी गरेको? गोर्खामा तपाईँले पढेर यसरी पास गरे हो? 2034 सालमा तपाईँ कोलम्बो स्कलरसिप अन्तर्गत तपाईँ भारत पढ्न गएको, त्यतिखेर पनि नेपालमा पञ्चायत शासन थियो, राजाका पालामा सब चिज थिएन भन्ने कुरा गलत बुझाइ। त्यही भएर साथीहरू सबैलाई म अनुरोध गर्छु, गलत भ्रमको खेती बन्द गरौँ। यसलाई कसैले केही नसोचे हुन्छ कि यो हाम्रो स्टार्टिङ हो। हामी देशभरि जानेछौँ। आज नेपालका 77 जिल्लामा हामीले सिडिओ कार्यालयमा विज्ञप्ति बुझाएका छौँ र यहाँ केन्द्रमा विशेष गरेर सम्माननीय प्रधानमन्त्रीलाई हाम्रो पार्टीका अध्यक्षज्यूको नेतृत्वमा आज हामीले 40 बुँदे माग बुझाएका छौँ। यो मागको यदि सम्बोधन भएन, यो देश वैदिक सनातन सहितको हिन्दू राष्ट्र भएन, यदि प्रदेश खारेज गरिएन भने राष्ट्रिय प्रजातन्त्र पार्टी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सडक र सदन दुई ठाउँबाट सशक्त आन्दोलनमा अगाडि बढ्छ भन्ने कुराको उद्घोष गर्न चाहन्छु। हामी किन गरिरहेका छौँ? हामी यो संसदीय व्यवस्थालाई ठाडो चुनौती दिइरहेका छौँ। नेपालको संविधान 2072 धारा 274 हामीलाई स्पष्ट अधिकार दिएको छ। यही संविधानभित्र बसेर, यही संसदभित्र बसेर संसदबाटै राज संस्था हिन्दू राष्ट्र र सङ्घीयताको खारेजी गर्न सकिन्छ भन्ने स्पष्ट कानुनको धारामा लेखिएको छ। हामी यसको पूर्ण प्रयोग गर्छौँ। अर्को कुरा, आज हामी किन आन्दोलन गरिराखेका छौँ? त्यो सबभन्दा पहिलो कुरा, एउटा भनाइ छ, कुनै पनि मुलुकलाई ध्वस्त पार्नका लागि हतियार दिएर सेना पठाउनु पर्दैन। त्यो देशभित्रको धर्म संस्कृति र इतिहासलाई मेटाइदिएपछि राष्ट्र खतम भइहाल्छ, मुलुक खतम भइहाल्छ भन्ने एउटा महामानवको भनाइ थियो। आज हाम्रो देश त्यही भइरहेको छ। विश्वका 81% हिन्दूहरू छौँ हामी। विश्वभरि छरिएका हिन्दूहरू मध्ये नेपालमा आज विश्वका क्रिश्चियन देशहरू हुने, विश्वभरि छरिएका धेरै देशहरू क्रिश्चियन राष्ट्र हुने, मुसलमान राष्ट्र हुने, अनि नेपाल चाहिँ हिन्दू राष्ट्र किन नहुने? किन नहुने? यो कुरा गर्दै गर्दा केही दलहरूवादी साथीहरूले भन्ने गर्नुहुन्छ, धर्ममा राजनीति गरे भन्नुहुन्छ। तपाईँहरूले गरे होइन, धर्ममा राजनीतिक हुँदा खाँदाको हिन्दू राष्ट्र तपाईँले के आधारमा तपाईँको नेपालको हिन्दू राष्ट्रलाई खारेज गर्नुभयो? के तपाईँले जनमत सङ्ग्रह गर्नुभयो? जनमत सङ्ग्रह गर्नु भएन। के तपाईँले सडकमा आन्दोलन गरेर हिन्दू राष्ट्र फालेको हो? 2063 सालको आन्दोलनमा तपाईँको 12 बुँदे सम्झौतामा कहाँनिर लेखेको छ कि हिन्दू राष्ट्र खारेज गर्नुपर्छ भनेर? त्यो कहीँ पनि लेखेको छैन। 2063 सालको जनआन्दोलन जुन भनिन्छ, त्यो आन्दोलन संसदलाई पुनस्थापना गर्नका लागि थियो। त्यो आन्दोलनको अहिले पनि दफा दफा पढ्नुहोस्। न त राज संस्था फाल्ने कुरा थियो, न त हिन्दू राष्ट्र फाल्ने थियो, न त यो खर्चिलो सङ्घीय व्यवस्था ल्याउने थियो। यो त विदेशीले डलर बिलिङभित्र बसेर, राजा वीरेन्द्रले बनाइदिएको बानेश्वरको बिलिङभित्र बसेर विदेशी दलहरूले लादेको व्यवस्था हो। यसलाई हामी खारेज गर्छौँ भनेर हामी अगाडि बढिरहेका छौँ। संसारभरि व्यवस्था परिवर्तन दुई प्रकारले हुन्छ। एउटा व्यवस्था परिवर्तन सडकको आन्दोलनले हुन्छ, एउटा व्यवस्था परिवर्तन जनताको जनमतले हुन्छ।
2036 सालमा पनि नेपालमा जनमत संग्रह भएको छ तीनटा मुद्दा विशेष गरेर राष्ट्रस्था हिन्दू राष्ट्र र संघीयताको बारेमा ल भन्नुस् जनमत संग्रह भयो नेपालको कुनै पनि जनतालाई गएर जनमत संग्रहमा हिन्दू राष्ट्र चाहिँदैन भनियो भनिएन ल 63 सालको आन्दोलनको कान र कुन्ना र कुन दफा लेखेको थियो कि हिन्दू राष्ट्र खारेज गर्ने भनेर अनि कानेर लेखेको थियो राष्ट्रस्था फाल्ने भनेर यदि 63 सालको जनआन्दोलनले यदि राष्ट्रस्था फाल्दो हो त 2063 साल वैशाख 11 गते राष्ट्रस्था जान्थ्यो 2065 साल जेठ 15 गते होइन यो कुरा इतिहासले साची छ आज विदेशीहरुको डलर खाएर सीमित मात्रामा यो गर्न पाइदैन आज देश कङ्गो भयो मुलुकको आर्थिक अवस्था 8 खर्ब रुपैयाँ आज हाम्रो वैदेशिक 8 खर्ब रुपैयाँ आज हामीले परदेशका नाममा खर्च गरिरहेका छौ 36,000 जनप्रतिनिधि पालिरहेका छौ युवाहरू लाखौं एक वर्ष अहिले 6 महिनामा 3 लाख भन्दा बढी युवाहरू विदेश गइरहेका छन् यी सबै कुरालाई समस्याको समाधान गर्नका लागि हामीले सोचेका छौं परदेशलाई खारेज गर्छौं त्यहाँबाट 8 खर्ब बच्छ त्यो 8 खर्बलाई लिएर हामी उद्योग कलकारखानामा लगानी गर्छौं वैदिक सनातन सहितको हिन्दू राष्ट्र बनाउँछौं विश्वभरिका झन्डै 60 करोड बुद्ध धर्मावलम्बीलाई नेपाल ल्याउँछौं विश्वभरिका झन्डै 121 करोड हिन्दूहरूलाई नेपाल ल्याउँछौं नेपालको अर्थव्यवस्था परिवर्तन गर्छौ र विदेशमा गएर बेल्चा हान्नु पर्दैन नेपालमै बसेर तपाईँको होटल व्यवसाय गरेर हजारौँ लाखौँ नेपालीहरूको जीवन यही सुरक्षित गर्छौँ भनेर हामीले मुद्दा उठाएका छौँ अस्पताल मध्ये राजाका पालामा पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरा मध्य पश्चिमाञ्चल क्षेत्रीय अस्पताल वीरेन्द्रनगर सुर्खेत पूर्वाञ्चल क्षेत्रीय अस्पताल धरान लगायत नेपालका तपाईँको आएर विकास क्षेत्रमा मात्रै अञ्चल मात्रै 11 अञ्चल अस्पताल जस्तो मेची अञ्चल अस्पताल भद्रपुर कोशी अञ्चल अस्पताल विराटनगर सगरमाथा अञ्चल अस्पताल राजविराज जनकपुर अञ्चल अस्पताल जनकपुर नारायणी उपक्षेत्रीय अञ्चल अस्पताल वीरगन्ज त्यसै गरी सगरमाथा अञ्चल अस्पताल राजविराज भइगयो त्यसै गरी बागमती अञ्चल अस्पताल लुम्बिनी अञ्चल अस्पताल भुटोल धौलागिरी अञ्चल अस्पताल बागलुङ गण्डकी अञ्चल अस्पताल पोखरा राप्ती अञ्चल अस्पताल भोराई त्रिभुवन नगर दाङ कर्णाली अञ्चल अस्पताल जुम्ला भेरी अञ्चल अस्पताल नेपालगञ्ज बाँके सेती अञ्चल अस्पताल धनगढी कैलाली त्यसै गरेर यति अञ्चल अस्पताल र टिचिङ पनि 2038 सालमा बनाएको पाटन 2049 सालमा 39 सालमा बनाएको यो गणतन्त्रमा एउटा मात्रै अस्पताल बनाएको देखाउ हिजो जनताले निशुल्क उपचार पाउने आज यिनीहरूले प्राइभेट संस्था खोलेर देश दराजै पारेका छन् आज यो देशमा 37,692 तपाईँको स्कुलहरू मध्ये हिजो पञ्चायत कालदेखि राजाका पालामा 33,000 स्कुल बनेका छन् एउटा नयाँ स्कुल बनाएर देखाउ यो माउबिएको मञ्चको पछाडिको स्कुल पनि राजा होइन राणाका पालामा बनेका स्कुलहरू छ ल देखाउनुहोस् त एउटा न स्वास्थ्य न त शिक्षा न रोजगारी अब यो भनिगर्दाखेरि भगवान् फेरि ओहो जनजाति आदिवासीका छोराछोरीलाई सत्तामा पुर्यायौँ भन्दा रहेछन् बेला बेला म आज एउटा रिपोर्ट देखाउन चाहन्छु प्रचण्डजी 8 वर्षको हुँदाखेरि जम्मा उहाँ 8 वर्षको हुनुहुन्थ्यो शमशेर बहादुर तुम्बाम्बे भन्ने जनजातिको छोरा यो देशको मन्त्री भइसक्नु भएको थियो वेदानन्द झा मन्त्री भइसक्नु भएको थियो प्रचण्डजी 20-25 वर्षको हुँदा हिरालाल विश्वकर्मा बुद्धिमान तामाङ मणिमान सिंह श्रेष्ठ यो देशको मन्त्री भइसकेका थिए प्रचण्डजी 25-30 वर्षको हुँदा ध्यानबहादुर राई सरस्वती राई रामानन्द यादव दुर्त प्रसाद गुरुङ शालिग्राम चौधरी बालाराम घरती मगर विजय प्रकाश थेबे दम्बर नारायण यादव आम गदडी लामा जित बहादुर नेपाली मरबहादुर गुरुङ बेली किशोर राई त यो देशको मन्त्री भइसकेका थिए कि जनजातिका छोरा जो राजाका पालामा मन्त्री भएका थिएनन् थिए यो झुटो कुराको प्रचार गरियो अर्को प्रचण्डजी भर्खर 30-40 हुँदाखेरि नेपालको इतिहासमा पहिलोपटक जनजातिको छोरा मरिनमाङ सिंह श्रेष्ठ यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति मात्र होइन मरिनमाङ सिंह श्रेष्ठ प्रधानमन्त्री फतेमान सिंह थारू मन्त्री स्वयं प्रचण्डजीले जहाँबाट निर्वाचन लड्नुभयो चितवनबाट चितवनबाटै दलितको छोरा
ऋषि बाबु परिवार राष्ट्रिय सभाको सदस्य हुनुहुन्थ्यो अनि के दलित त्यतिखेर सत्तामा थिएनन् यस्तो झुटो कुरा गर्न पाइदैन भन्ने कुरा मलाई लाग्छ त्यो भएको हुनाले अब बाबुराम भट्टराईजीले भन्ने हुन्छ बेलाबेला जनजातिका छोराछोरीहरू सेना पुलिसमा त सिपाही मात्रै थिए भनेर झुटो कुरा गर्नुहुन्छ म आज एउटा नाम भन्न चाहन्छु बाबुराम भट्टराई कलेजमा गएर ढुङ्गा हान्दै गर्दा पहलमान सिंह लामा यो देशको नेपाल प्रहरीको चिफ साहब हुनुहुन्थ्यो यो याद गर्नुहोस् बाबुराम भट्टराई विदेशीको दलालीकरण गर्दै गर्दा दलाल बन्दै गर्दा यो देशमा रमबहादुर थापा मगर नेपाल प्रहरीको आइजिपी हुनुहुन्थ्यो यो कुरा याद राख त्यसैले बाबुरामजी भारतमा गएर यसो नेपालमा बम पटकाउनु पर्यो जनजातिका छोराछोरी दलिललाई उचालेर बाहुनले नै फेरि राज्य गर्नु पर्यो भनेर सोचिरहँदा खड्गजित बराल यो देशको आइजिपी हुनुहुन्थ्यो त्यसरी गरी दुर्लभ थापा मगर दिलबहादुर लामा टाढा त होइन आज पनि हाम्रो पार्टीको अध्यक्ष जनजातिको छोरा छन् यदि हिम्मत र दम छ भने माओवादीले आफ्नो पार्टीको अध्यक्ष प्रचण्ड बाहुन होइन जनजातिको छोरा गराएर देखाऊ त्यसपछि हामी कहाँ आउँछ यो कारणले गर्दाखेरि जातीय दङ्गा गराएर दाजुभाइ बिचमा भडबडाएर बेसरी तपाईँको राजनीति गरमलाई सोचेका छन् ती सपना गए त्यही भएर म जाँदा जाँदै सबै साथीहरूलाई भन्न चाहन्छु वरपरमा त्यो साथीले हात उठाउँदा एकछिन र आवाज आएन रा